Galaxy This Morning Live, co-sponsored. Goodwill Finance Limited, financing for success since 1995. Wellness partner, Tranquility Spa. Balance your body, mind and spirit. यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभ र आज अब हामीहरू अतिथिको सेक्सनमा गइसकेका छौँ र आज अघि नै भने जस्तै अघि हाम्रो गेस्ट आज विशेष गेस्ट हुनुहुन्छ। तपाईँले धेरै सुन्नु नभएको खेलको बारेमा तपाईँहरूले धेरै नसुन्नु भएको र तपाईँहरूले धेरै नबुझ्नु भएको खेलको बारेमा अलिकति आज हामी तपाईँलाई उजागर गर्न खोज्छौँ। त्योसँग सम्बन्धित गेस्टहरू आइसक्नु भएको छ। गेस्टको बारेमा सानो इन्ट्रोडक्सन भिडियो हेरौँ र त्यसपछि गेस्टसँग कुराकानी गरौँ। विजय खड्का नेपाल रग्बी एसोसिएसनका महानिर्देशक हुनुहुन्छ। स्पोर्ट्स इथिक्स र इन्टिग्रिटीमा बेल्जियमको केयु लुभेनबाट स्नातकोत्तर गरेका खड्काले अहिले स्पोर्ट्स साइन्समा त्रिभुवन विश्वविद्यालयबाट पनि स्नातकोत्तर गरिरहनु भएको छ। सन् 2018 मा एसियन रग्बी जेन्डर इक्विटी कमिटीको मेम्बर बनेका खड्का 2021 को जनवरीदेखि एसोसिएसनको महानिर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। बिजेलात सिनमार्क विजय सिंहे नेपाली रग्बी टोलीका प्रशिक्षक हुनुहुन्छ। सन् 2002 देखि श्रीलङ्काको राष्ट्रिय टिमबाट खेल्न थालेका सिनमार्कले 13 वर्षे खेल जीवनमा करिब 3 वर्ष कप्तानी पनि सम्हाल्नु भयो। श्रीलङ्का र क्यानाडाका अनेकौं क्लब, स्कुल तथा राष्ट्रिय टिममा समेत गरी करिब 12 वर्ष प्रशिक्षकको जिम्मेवारी निभाइसकेका सिनमार्कको प्रशिक्षणमा अहिले नेपाल खेलिरहेको छ। तिनै रग्बी खेलका व्यवस्थापकीय जिम्मेवारीमा रहेका विजय खड्का र प्रशिक्षक सिनमार्क आजको हाम्रो अतिथि हुनुहुन्छ। एकदमै विजय खड्का र सनमार्क हाम्रो सोमा आइसक्नु भएको छ र आज हामीहरू उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। पहिलो प्रश्न विजयजीलाई, यो रग्बी तपाईँ पहिलो कुरा तपाईँलाई स्वागत छ प्रोग्राममा। वेलकम। थ्याङ्क यू। वेलकम बोथ अफ यू। सो तपाईँलाई विजयजी कुरा गरेँ सुरु गरेँ, यो रग्बी भन्ने खेल धेरै नेपालीलाई थाहा छैन, किन होला? इतिहास के छ नेपालमा रग्बीको इतिहास यसो अलिकति भनिदिनु न हाम्रो। रग्बी स्टार्टिङ भएको चाहिँ 1980s मा, जब नेपालमा 1980s मा चाहिँ एम्बेसी, युके एम्बेसीहरूले चाहिँ आफूले चिनेको सर्कलहरूलाई बोलाएर रग्बी खेल्नुहुन्थ्यो। क्याप्टेन विजय लामादेखि लिएर उहाँहरू चाहिँ फर्मर रग्बी प्लेयर हुनुहुन्छ। तर त्यसपछि यसलाई चाहिँ अब अर्गनाइजेसनल रूपमा या मास ठुलो नभएको कारणले यो हराउँदै गयो। देन 1995 तिर चाहिँ यसलाई रजिस्ट्रेसन, 1992 तिर रजिस्ट्रेसन गरौँ भन्ने एउटा ग्रुप जो हुनुहुन्थ्यो उहाँहरूले रजिस्ट्रेसन गर्नुभयो 1995 मा नेपाली स्पोर्ट्स काउन्सिलमा। अनि तर त्यसपछि फेरि सेलाएर गयो। अनि आफ्टर इन 2012 जब हाम्रो करेन्ट मेम्बर सेक्रेटरी टङ्कलाल घिसिङज्यू उहाँको नेतृत्वमा चाहिँ टिम गठन भयो र उहाँहरूले चाहिँ रग्बीलाई कसरी अगाडि ल्याउने, उहाँहरूसँग केही इक्विपमेन्ट्सहरू थिएन, केही थिएन। र 2012 मा चाहिँ उहाँहरूले एकजना गोपाल छेत्री सर हुनुहुन्छ, उहाँ चाहिँ रग्बी सिकेको पहिला अलिकति थाहा पाएको, सो उहाँलाई बोलाएर अनि उहाँबाट चाहिँ स्टार्ट भएको 2012 बाट। सो उहाँले डेकेड करिब 11 वर्ष चाहिँ नि अब आधिकारिक रूपमा गयो। हजुर, आधिकारिक रूपमा। ओके, आधिकारिक त 1995 नै भयो, तर अर्गनाइजेसनले राम्ररी चलेको थियो 2012 पछि। Sean, I have a question for you. I'll speak to you in English because I don't think your Nepal is good enough to do an interview in Nepal. What brings you to Nepal? First I saw like this advertisement going on about Nepal is looking for a coach. Then I just look around, and then I saw a cricket photo. How passionate and how people are interested in sports. Then I thought, it's a good country. And it's a good opportunity for me as well to do something what I like to do, and here I am. So you're here as a coach now? I'm here as a coach for the last 3 months, yeah. And how has the experience been for the last 3 months? It's amazing. The players, they are amazing. Especially the players. I mean, what they have in them, like they want to improve, and how passionate about the game. It's a phenomenon. Like you don't expect from a country like 10 years of rugby. Players have that passion.
you can't put it to words. But do the Nepali players know a lot about rugby though? Did you find it very interesting? Majority of the Nepali population doesn't know about rugby. So that's a good question. Like we start to play rugby watching international games. Right. But if you look at all the Nepali players, if you ask them name 3 international players, they don't know. If you ask the world famous Haka, they don't know. So they don't know anything what's going on out of Nepal. Right. They just started playing what the Nepal Association have started. Right. So they are very grassroots then. Very grassroots. तपाईँ सोध्न चाहे विजयजी जस्तो उहाँले भने जस्तै अब यो धेरै मान्छे अझ प्लेयरलाई आफूलाई पनि अब इन्टरनेसनल खेलाडीहरू कस्तो हो के हो अझै त्यो सिक्न बाँकी नै छ रग्बी पनि अलिक एकचोटि हेर्यो भने त अलि एक त रफ फिजिकल गेम हो नि होइन नेपालीको बिल्ड हेरेर त त्यस्तो फिजिकल खेल्ने टाइपको त्यही न फुटबल क्रिकेट जस्तो होइन अनि तपाईँले खेलाडी छान्दाखेरि अथवा तपाईँको रग्बी अब यसमा त्यो टुर्नामेन्ट लिएर त्यो कुरा होला कसरी खेलाडी आइरहेको छ त तपाईँहरूका मेरो स्ट्राटेजी भनेको मोर टुर्नामेन्ट अट्र्याक्ट्स प्लेयर्स होइन हामी ट्रेनिङ गराउँछौँ ट्रेनिङले अट्र्याक्ट गर्दैन टुर्नामेन्टले अट्र्याक्ट गर्छ र हामी म आएदेखि चाहिँ वी हेभ डन नट न्युमरस टुर्नामेन्ट एज ग्रेडदेखि लिएर माथिसम्म अनि हामी एज ग्रेड गर्दाखेरि चाहिँ विभिन्न गेमका खेलाडीहरू किनभने दे इज अ सर्टर वे टु सक्सेस टु नेसनल टिम त्यो चिजले चाहिँ उहाँलाई अट्र्याक्ट गर्यो त्यो अट्र्याक्ट गरेपछि अनि प्लस हाम्रो कतिवटा स्कुल्सहरूमा चाहिँ रग्बी पनि सुरु भएको थियो 2013 अनि त्यो कारणले गर्दा चाहिँ अहिले प्लेयर्सहरू चाहिँ त्यहाँबाट आउनु भएको छ नेपालमा अहिले कस्तो चाहिँ टुर्नामेन्ट हो तपाईँले अब रग्बीलाई तपाईँले भने टुर्नामेन्ट त छ त्यसबाहेक टुर्नामेन्ट कस्तो गरिरहनु भएको छ एक्सपोजरको अरू कुराहरू के गर्नु भएको छ तपाईँले यो सोलाई के अरे खेललाई प्रमोट गर्नुलाई अब मेन चिज भनेको अब अघि मैले भने हामीले टुर्नामेन्ट चाहिँ प्रोभिन्सेस र नेसनल दुइटैमा गर्छौँ अब प्रोभिन्सेस सबैमा छैन होइन अब 2-3टा प्रोभिन्समा चाहिँ प्रोभिन्सियल टुर्नामेन्ट हुन्छ बागमती कोशी अनि आई थिङ्क लुम्बिनीमा 3टामा अस्ति भर्खरै रिसेन्टली भयो प्रोभिन्स टुर्नामेन्ट्स त्यसपछि हामी सिनियर टुर्नामेन्ट गर्छौँ नेसनल टुर्नामेन्ट गर्छौँ नेसनल चाहिँ दुईटा गर्छौँ एउटा सिनियर एउटा जुनियर सो जुनियरले जुनियरमा खेल्छ सिनियरले सिनियरमा खेल्नुहुन्छ अनि प्लस अब हाम्रो यो 7स्को कुरा भयो 15स्को चाहिँ हामी अब 15स्को रुल्स एन्ड रेगुलेसन र त्यो अनुसार र जुन संरचना चाहिन्छ त्यसको लागि चाहिँ हामीले सिनियरको मेन्सको लागि मात्रै गरेछौँ सो सिनियर मेन्सले चाहिँ लिग खेल्नुहुन्छ 15s लिग अरूले चाहिँ 7s मात्रै खेल्नुहुन्छ अहिलेसम्म म त्यसमा पछि आउँछु किनभने यो 7s भन्ने छ 15 भन्छ रग्बी लिग छ युनियन छ विभिन्न तरिकाका छन् त्यो फेरि दर्शकहरू कन्फ्युज हुन्छ म त्यसमा फेरि आउँछु तपाईँलाई सोध्छु नै त्यसमा Sean, so as I was telling Bijay, it's a very contact sport. This sport is very contact. It's very physical. It's not like football or any other sport. This is actual full-on front. You can get injuries and all that. How are the players? How are you preparing the players in that sense? Are they strong enough to be physical? So we have been through a very high performance camp with the squad we have right now. Yes, we have done a lot of strength and conditioning. It's more about more than strength and conditioning. It's more about the techniques. If you have the bad techniques, that's where you get injured. And about rugby, I have to mention something different to other sport. Even the opposition players, they always look after the players on the other side. They never want to hurt anyone. Of course. So it's a sport where very I don't know how to explain, but people play for each other, like play for the game. They're so disciplined in that way. Okay, now that's good because there's chance of injury also during the sport. But once you get very physical, sports is very usually it's not always friendly. We're expecting a tournament very soon. We'll discuss that later about the tournament starting tomorrow. We'll discuss that later. How are you mentally preparing players about the injury part of things also for this upcoming tournament? So I think any sport injury management is a very very key thing. That's one of the main things for a big competitions like that. When you come to a peak, like when you push your players, that's you have to break sometime. Okay. Players are breaking. So we are trying to balance it. We push and we are trying to balance it. Okay. So you are preparing for that part also. Yes. अब अलिकति सबै सन्दर्भ जोडेर भोलि सुरु हुन गइरहेको हाम्रो टुर्नामेन्टको कुरा च्याम्पियनसिप हुन लाग्छ अन्डर 20s को रग्बी 7s एसियन च्याम्पियनसिप हुन गइरहेछ
यो के हो हामीलाई अलिकति भनिदिनुहोस् न यो एसिया रग्बी अन्डर 27 च्याम्पियनसिप चाहिँ एसिया रग्बीको अन्डर 20 को बिगेस्ट टुर्नामेन्ट हो उनीहरूले 3टा एज ग्रेड क्याटेगोरीमा टुर्नामेन्ट हुन्छ 18, 19 र 20s अन्डर 20 अनि यो 3टा क्याटेगोरीमा हामीले यसपालि अन्डर 20 गर्न पायौँ लास्ट इयर हामीले अन्डर 18 गरेका थियौँ र अब यसपछि भनेको सिधै सिनियर टुर्नामेन्ट मात्रै हुन्छ अब यसमा चाहिँ अहिले यसपालि चाहिँ 7वटा देशहरू आउँदै हुनुहुन्छ 7वटा देशले पार्टिसिपेट गर्दै हुन्छ 6वटा नेपालको बोथ मेल र फिमेल अनि हङकङ चाइना मलेसिया अनि त्यसपछि थाइल्यान्ड यो 4वटा देशको चाहिँ महिला र पुरुष र त्यसपछि चाइनिज ताइपाई उज्बेकिस्तान र आई थिङ्क उहाँहरूको चाहिँ सिङ्गल टिम मेन्स मात्रै आएर पार्टिसिपेट गर्दै हुन्छ मेन्सको चाहिँ लिग कम नकआउट टुर्नामेन्ट हुनेछ वुमेन्सको चाहिँ 4वटा टिम मात्रै भएको र बोथ वे डबल लेगमा गेम सकिँदैछ ओके अनि यसमा प्रिपरेसन हिसाबले कति अगाडिदेखि यो तपाईँले प्लान गर्नुभएको हो तपाईँ भने अन्डर 18 त लास्ट इयर भयो क्या हजुर लास्ट इयर यसमा अन्डर 20 अन्डर 20 त्यो अन्डर 20 गर्छु लास्ट इयर प्लान भएको थियो कि त्योभन्दा अगाडि प्लान भएको थियो कि कसै अलिकति भन्नु यो 2021 मा जब मैले रोल पाएँ आई ह्याड अ भिजन एउटा भिजन बनाएको थिएँ मैले कि अन्डर 18 मा जब मैले खेलाडीहरू देखेँ उहाँहरूलाई के देखेँ भने अन्डर 18 मा हामीसँग एउटा स्ट्रङ टिम छ तर उहाँहरूलाई क्याम्पमा लानु पर्यो क्याम्पमा लगेपछि के गर्ने त भन्दाखेरि एउटा टुर्नामेन्ट ल्याएँ अन्डर 20 पहिला त्यति बेला त्यसपछि त्यहाँबाट नेसनल टिम बनाएँ त्यो नेसनल टिम पछि फेरि हामीले टुर्नामेन्ट्सहरूको एक्सपोजर दियौँ उहाँहरूले अलमोस्ट डिसेम्बर पछि अहिले अगस्तसम्म उहाँहरूले 4वटा 5वटा टुर्नामेन्ट खेलिसक्नु भएको छ आफू बिचमा नेसनल टुर्नामेन्ट अनि त्यसपछि अब यो टुर्नामेन्ट अब यसपछि भनेको चाहिँ अन्डर 20 पछि अब उहाँहरू अब एज त बढ्दै जान्छ सो यो ग्रुप चाहिँ अब हाम्रो सिनियर ग्रुप हुनुहुन्छ सो अब रिसेन्टली हुन लागेको छ नोभेम्बरमा कतारमा सो दे विल जम्प अन टु द्याट कतार भन्नु लागेको सिनियर हो हजुर सिनियर नेपाल टोली जान्छ यसबारे पछि कुरा गर्नु हजुर Sean so tomorrow the tournament starts right I know you have said that your preparation has been undergoing and all that I'm coming back to you first we'll talk about the tournament again but what do you bring with you as regards rugby what sort of experience do you bring with you to Nepal as a coach of the rugby team of the under 20 rugby team So first of all I bring a lot of passion to the game right so that's what you really need to build any sport and I have lots of experience behind me as well which I have trying to convert into players and the coaches as well so we have we have succeeded in a lot of ways and also we are trying to build a culture a rugby culture for Nepal what suits for Nepal so I believe more than the performance a culture should be there so ultimately culture will take over your performance if you build a good culture the culture will take care of your performance and also coming back to you so you have been to many countries also I believe and you have done you have had rugby experience also personally also can you tell us a little bit about yourself so I played rugby for more than 30 years in Sri Lanka and also I played in New Zealand as well and then after that I moved to Canada and I played there as well player coach I was coaching the provincial team over there and I captained Sri Lanka national team so and I've been to many countries from coaching and more programs Ireland South Africa so I've been around So you bring a lot of experience with you. So we'll be discussing this and more. It's time for a short break. I started a short break मा जाउँ. Break पछि अब भोलि एकदम इन्ट्रेस्टिङ च्याम्पियनसिप हुन लाग्छ नेपालको अन्डर 20 रग्बी सेभेन्स भन्ने उहाँहरू सम्मिलित हुनुहुन्छ र उहाँसँग त्यसबारे पनि कुरा गर्छु अहिलेलाई छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill mai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit.
यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। आज हामी एकदम रग्बी खेलसँग जोडेर कुराकानी गरिरहेको छ। आज हामीसँग नेपाल रग्बी एसोसिएसनका जेनरल म्यानेजर विजय खड्काज्यू र अहिले नेपाल रग्बी एसोसिएसनबाट नेपालको लागि राष्ट्रिय प्रशिक्षक भएर आउनुभएका सन मार्क हामीसँग हुनुहुन्छ। वन्स अगेन वेलकम ब्याक। तपाईँ सोध्छु भोलि उनीहरूको खेल चाहिँ रग्बी सेभेन्स भन्छ है। हजुर, रग्बी सेभेन्स भनेर कस्तो हुन्छ अलिकति हामीलाई बुझाइदिनुहोस् न। सो फुटबल फिल्ड, हजुर, हामीले बुझ्ने फुटबल यो फिल्ड दशरथ स्टेडियम हुनु लाग्छ, त्यसलाई एस्टाब्लिस गरौँ। ओके, दशरथ रङ्गशालामा 7 जना एउटा साइड 7 जना अर्को साइड ओके, लिएर खेल्नुहुन्छ र 15 मिनटको गेम। यो चाहिँ एकदम सर्ट गेम हुन्छ अनि त्यसमा 15 मिनटमा गेम सकिन्छ। विल हेभ 15 मिनटमा कसरी सकिन्छ? हाफ साफ हुँदैन? हुन्छ 7-1-7 7 मिनट एउटा हाफ, 1 मिनटको ब्रेक, फेरि 7 मिनट। ए भनेपछि एउटा खेल त्यसमै 15 मिनटमा सकिन्छ। हजुर, ए भनेको त कतिवटा जति खेल हुन्छ त्यो टुर्नामेन्ट भरि? अराउन्ड 38 जस्तो लाग्छ मलाई ठ्याक्कै। राउन्ड रबिनहरू भएर लिग नकआउट अनि त्यसपछि ऱ्याङ्किङ हुन्छ, फर्स्ट सेकेन्ड थर्ड देखि 7 सम्म ऱ्याङ्किङ हुन्छ, त्यो सहित गरेर। Okay. Sean, I want to ask you something. Now, I am also familiar with the rugby. I was in Australia for a long time. I got very familiar with the rugby union, rugby league. Now, when we talk about rugby sevens, I understand is 7 people rather than 13 or 15. Yeah. Nepal obviously is not limited to rugby sevens only. We do have a rugby union level team also, right? We do play rugby union also, right? So, how would the preparation for rugby sevens be as compared to rugby union? Because the timing and the number of players is different. How's the mindset and how's the preparation different in rugby sevens? So rugby union means like so 15 aside, and rugby sevens both fall under rugby union. Right, right. So rugby sevens like 7-2-7. Right. So 7 minutes first half, 2 minutes break, and 7 minutes after. Right. And 15s you play 80 minutes. 80 minutes. So 40 minutes and 5 minutes break and 40. Right. So, but isn't it very? So that means that rugby sevens is going to be very fast paced. Yeah. So they say average one player runs like 3 kilometers and make 20 tackles a game. So that means if you have to play 3 matches, they have to do high speed 9 or 10 kilometers a match for a day. For 2 days, that is high speed. I mean, this is including tackling, racking, lifting, with all these things. So they have to be very, very athletic. Okay. So let me ask you. So we don't know who's going to be semi-finals and finals. Supposing, very hypothetical. Let's say if Nepal were to reach the final, how many matches would Nepali team play approximately? So we have to play 5 matches. 5 matches, including in 2 days. In 2 days. With all the things you're saying. Yes. Wow. यो हामीले रग्बी सेभेन यस्तो हेक्टिक रहेछ होइन तपाईँ सोचाइ यो त बरु हाम्रो त 15 प्लेयरवाला भर्जन भनौँ न 7 सट्टा 15 रग्बी 15 चाहिँ खेलायो भन्ने थियो र भने कोचले भन्ने अनुसार चाहिँ अझ नेपाली फिट मोर टु सेभेन्स। राइट। किनभने सेभेन्समा हाम्रो प्लेयरहरू चाम्रो चाहिन्छ, अलिक दौडिन सक्ने क्विक एकदम फिट भएको चाहिँ सेभेन्सलाई झन् काम लाग्छ। 15सलाई वी निड अल काइन्ड अफ भेरियस पोजिसनको लागि भेरियस बडी स्ट्रक्चर चाहिन्छ होइन। त्यही भएर वी एक्चुअली हामी नेपाल एज अ कन्ट्री चाहिँ सेभेन्सलाई बढी बिलोङ गर्छौँ त्यो 15s भन्दा। ओके ओके, म तपाईँलाई एउटा अर्को कुरा सोध्न चाहेँ। अहिले नेपाल रग्बी एसोसिएसनको कुरा गर्नु पर्दाखेरि तपाईँले अहिले रग्बी सेभेन्सको कुरा भयो, यसबाहेक अरू केमा चाहिँ रग्बीको अरू कुन विधामा चाहिँ तपाईँहरूले यसमा अगाडि लगिरहनु भएको छ नेपालमा? अब हामी 7s र 15 चाहिँ दुईवटा हो, हामीले किनभने युनियनमा पढ्छौँ होइन। 7s र 15 दुईवटा मात्रै भयो। अब त्यहीमा अब 7sमा चाहिँ हामीले स्कुल टुर्नामेन्ट्स अनि त्यसपछि लगेर टच रग्बी गर्छौँ स्कुलमा, अनि त्यसपछि अलिकति सिनियर कन्ट्याक्टमा हामी 7s गर्छौँ, अनि त्यसपछि 7s र 15s गर्ने गर्छौँ। ओके। अहिले जस्तो तपाईँले भने अहिले पूर्व तयार त भइरहेको छ अहिले। अब स्कुलबाट पनि तपाईँले एक किसिमले गर्न थाल्नु भएको छ। नेपालले स्कुलमा हेऱ्यो भने त हेर्नु त कुनै पनि स्कुलमा खासै रग्बी खेला त देखिन्न। अथवा अस्ट्रेलिया जानुभयो भने बेला जानुभयो त अब इन्डियामा पनि अलिअलि रग्बी सुरु भएको छ होइन, नेपालमा त्यो छैन। अनि हामीहरू
के गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई यो नेपाललाई रग्बीलाई अलिक अझ उकास्नलाई खेल स्पोर्ट टुर्नामेन्ट इज वान थिङ टुर्नामेन्ट इज अमेजिङ त्यो राम्रो हो तर टुर्नामेन्ट बाहेक भने टच फुटी भन्नुभयो टच फुटबल पनि भन्नुभयो के गर्नु पर्ला स्कुल लेभलबाट यसलाई सुरु हामी एउटा प्लानै छ जस्तो 50K प्रोजेक्ट भनेर हामी ल्याउँदैछौँ त्यो चाहिँ स्कुलमा गएर हामी टिचर्सहरूलाई किनभने हामीले कोचेस दिन सक्दैनौँ हामी जो स्कुलको कोचेस हुन्छ उहाँहरूलाई हामी रग्बीको ट्रेनिङ दिएर टच रग्बीको ट्रेनिङ दिएर हामी स्कुल्समा चाहिँ हामी एउटा रिजन वाइज डिभाइड गर्न खोजिरहेछौँ त्यो रिजन वाइज डिभाइड गरेपछि त्यो रिजनको स्कुल्सहरूमा चाहिँ हामी गएर हाम्रो प्रशिक्षकहरूले त्यहाँ गएर कोचिङ दिनुहुन्छ अनि कोचेसहरू डेभलप गर्नु चाहिँ स्कुलभित्रै अनि उहाँहरूलाई चाहिँ टिम बोलाएर हामी फेरि कम्पिटिसन वाइज माथि ल्याउन खोजिरहेका छौँ So Sean, while we're talking about Nepal Rugby Association and how they're doing it, so far in your experience, now you've been interacting with the players, compared to the rest of the other teams that are coming, you must have done the homework. How do we look? Honestly speaking, how do we look as a team for this upcoming championship? So I think in Nepal, genetically, they are very, very, very strong. Right. They can run, so they have a very high altitude. So they have that advantage. In size-wise, I think we are a little smaller, right. But we are fit and fast. Okay. And also the one thing against us is 70 to 80% of our boys and girls are under 18s. So they can play for another 2-3 years, most of them. Right. So, but they are very tough. Okay. They have brought in a very tough environment. So all these boys and girls, they are more tougher than the countries that we are going to face. So there will be. Do you think we can pose some serious threat to some of the other countries? We're going to make a big upset. So I have a lot of faith in my players. I think they have worked really hard to get here, and they want to finish it off. What about the girls team, under 20 girls? They're also playing, right? Women. How strong are they? So they are very good. Again, they are very young. So 80 to 90% is like under 18s. Okay. But they have come a long way. Okay. So they will make upset too during the season for sure. Okay. भोलिको हुन गएको च्याम्पियनसिपमा अलिकति भन्दै भोलि सुरुवात कसरी हुन्छ दश स्टेडियम भन्ने त भइहाल्यो नेपालले पहिलो खेल कसो खेल्दैछ नेपालले पहिलो खेल इन्डियासँग खेल्दैछ ओपनिङ सेरेमनी कति बजे छ भोलि ओपनिङ सेरेमनी 9:30 मा सुरु हुन्छ गेम किक अफ साप एट 10 हुन्छ 10 मा अनि यो हेर्न जाने हो भने के पासबाट इन्भिटेसन मात्र हो कि टिकट पनि किन्न मिल्छ के छ फर जनरल हामीले फ्री नै गरेका छौं फ्री गरेका छौं आएर सपोर्ट गर्दिनुलाई किनभने हामी वी वान्ट टु मेक यो टुर्नामेन्ट अब कोचलाई त जित्नु नै छ हामीलाई पनि यो हाम्रो टार्गेटेड टुर्नामेन्ट हो कि यो टुर्नामेन्ट चाहिँ हामी के डिफरेन्स गर्न चाहन्छौँ रग्बी कम्युनिटीमा भनेर सो वी वान्ट सपोर्ट हामी मैले भन्दा पनि नेसनल टिम नेपाल रग्बीको अन्डर 20 नेसनल टिमले चाहिँ सपोर्ट खोजिरहेको छ त्यसको लागि हामीले यो वातावरण बनाएका छौँ वी होप पिपल विल कम एन्ड सपोर्ट आवर टिम भनेपछि 9:30 बजे त्यहाँ गयो भने फ्रीमा भित्र छिर्न पाइयो रग्बी हेर्नलाई र बसेर हेर्न पाइयो कति बजेसम्म हुन्छ गेम चाहिँ 5 बजेसम्म हुन्छ तर अब त्यही अघि भनेको जस्तै 15 मिनटमा थुप्रै खेलहरू हुँदै जान्छ ए ल गजब रहेछ त्यसपछि भेरी एक्साइटिङ तपाईँले अर्को सोध्न चाहे यो त अन्डर 20 को भयो अब सिनियर लेभलको तपाईँले के विचार हुन्छ सिनियर लेभलको टुर्नामेन्ट अथवा सिनियर लेभलको प्लेयर्सहरूको हामीले कहिले हेर्न पाउँछौँ तपाईँ नेपालमा चाहिँ हामीले यसपालि एउटा बङ्गलादेशसँग हामीले सिरिज गर्ने गरेका छौँ होपफुल्ली यो डिसेम्बरमा उहाँहरूलाई हामी यहाँ बोलाएर 15th चाहिँ हामी गराउन सक्छौँ त्योभन्दा अगाडि 15th गराउने किनभने उहाँहरूसँग हामी 15th पनि एक्सपोजर राखिराखौँ भनेर अनि सेकेन्ड भनेको चाहिँ हाम्रो एआरएसटी जुन एसिया रग्बी सेभेन्स ट्रफी छ त्यो चाहिँ कतारमा हुन गइरहेको छ नोभेम्बर 4 र 5 मा सो हाम्रो सिनियर मेन्स र वुमेन्स चाहिँ दुईटै ट्राभल गर्नुहुनेछ And Sean, are you right now you're coaching the players for the under 27s, right? Under 20 and senior men's. So you're doing it for the seniors also? Senior men's for the Asian Games. For the Asian Games that's happening soon. Yeah. What's that preparation like? So they also been with us for the last 40 to 50 days. Okay. So and we are traveling to Thailand on the 24th for a few practice game, and then we are going to Malaysia for another 10-12 days for coaching camp. Okay. So we have a lot of work ahead with the seniors. Okay. So I think we will be ready for the Venice. So this is happening in Qatar, right?
Asian Games is going to be happening in China. China, I'm sorry. It's the other one. In China. So therefore, when is it happening again? Sorry? When? Asian Games September 20th. September. 20th. Yeah. So we don't have much time now. No. About a month, Yeah. just over a month. Yeah. How do you see the Nepali senior team? How do you see them performing in China for the Asian? Asian Cup? We want to target one country, and we want to go flat out and make bring some glory to the country. Okay, so you are pretty confident. We are planning. Okay, उहाँले भनेको प्रिपरेसनको लागि चाहिँ अब अन्डर 20 को लागि त देखिहाल्यो अब यो त फेरि ठुलो टुर्नामेन्ट भयो अब एसिया कप भयो हैन त्यो लेभलको हैन टुर्नामेन्ट भयो हामीहरू मेन्टली पनि हाम्रो र मेन्टली मात्र हैन हाम्रो तपाईको पूर्वाधारले अथवा अब राज्यले सपोर्ट गर्ने कुराहरुमा कतिको सपोर्ट पाउनु भएको छ तपाईले यसको लागि नेपालमा अलिकति यो गाह्रो छ खेलकुदमा चाहिँ धेरै नै गाह्रो छ भनौँ किनभने राज्यले म यो टुर्नामेन्टको लागि स्पोन्सर खोज्न जान्छु ठाउँबाट ब्लकेज चाहिँ बढी छ के अब अरू ठाउँ म मेरो पढाइ बाहिर हुँदाखेरि आई हैव सीन हाउ दे सपोर्ट स्पोर्ट्स टु गेट एरियाज यहाँ चाहिँ ब्लकेज बढी भेटे अब सबसे ठुलो धनी कम्पनीहरू भने बेभरेज हुन्छ उहाँहरू प्योरली ब्लक्ड हुनुहुन्छ है अब हामी के गर्न पाएनौँ अफ कोर्स अनि त्यसपछि सेकेन्ड भनेको हामीले अरू जुन पाटोहरू छ मानौ गभर्नमेन्टको अब बजेट 0.16% छ टोटल गभर्नमेन्टको बजेटको सिएसआर छैन सिएसआरमा स्पोर्ट्स भनेर पोलिसी नै छैन अनि हामी स्पोर्ट्स राज्यले खेलाडीलाई कसरी बाँच्छ भने उहाँहरूले सोच्नु भएको छैन म एउटा यो चाहिँ मेरो लागि म धेरै सोच्न थालिरहेको छु कि वाइ डिरेक्सन चाहिँ किन दिन खोजिरहनु भएको छैन सायद अब यसमा अब स्पोर्ट्ससँग जोडेका गभर्नमेन्टका अथोरिटीलाई सोध्नुपर्ने बेला चाहिँ स्पोर्ट्स अथोरिटीलाई पनि थाहा छ तर उहाँहरूले माथि चाहिँ आई थिङ्क इट्स नट जस्ट स्पोर्ट्स मिनिस्ट्री मलाई चाहिँ त्यो लाग्न थालेछ किनकि स्पोर्ट्स मिनिस्ट्रीले त गर्न खोजिरहेछ तर माथि चाहिँ एकदमै किनभने यो स्पोर्ट्स मिनिस्ट्रीको काम होइन एडभर्टाइजमेन्ट ब्लक गर्ने सिएसआर पोलिसी बनाउने त उसले होइन माथि हो उहाँहरूलाई यो मतलबै नभएको जस्तो सब्जेक्ट भइदियो कि अनि द्याट इज रियली च्यालेन्जिङ फर अर्गनाइजेसन लाइक अस तपाईँ त्यो अब हाम्रो टोली त जान्छ कि उनीहरू सपोर्ट छ त जत्रो चाइना जानेछ चाइना जानलाई चाहिँ बजेट छ किनभने यो नेपाल हामीले अन गर्ने भन्दा नि राष्ट्रिय खेलकुद परिषदले अफ गर्छ यो टिम्सहरूलाई त्यो भएको कारणले उहाँहरूले प्रिपरेसन बजेटिङदेखि लिएर त्यही भएर उहाँलाई हामीले यत्रो लामो अलमोस्ट 2-3 मन्थ्सको क्याम्प राख्न अफोर्ड गर्न सक्यौँ हामी एक्लै त सक्दैन थियौँ प्लस जाने लजिङ फुडिङ कस्ट एकदम सबै गरेर हामी अफकोर्स एसियन गेमलाई हामी सक्ने हामी स्थितिमै छैनौँ तर अब यो अन्डर 20 लाई किनभने हामी एकदमै हाम्रो जुनियरमा चाहिँ हामी आफै खर्च गरेर छौँ अनि अब त्यसको लागि पनि अप्ठ्यारो पक्षहरू छन् र अप्ठ्यारो पक्ष छन् तर ठाउँ खाली एरिया चाहिँ भएन कि हामी जहाँ जान सकौँ मलाई लाग्छ नट ओन्ली रग्बी क्रिकेट फुटबल सबैलाई गाह्रो छ फुटबलको अहिले प्लान हुनु त्यो फुटबल एसोसिएसनको मात्रै छैन फुटबल एसोसिएसन कहाँ जाने त त्यही त मान्छे खेलाडीहरू पनि बाहिर गएको छन् कहाँ जाने त खेलाडीको लागि सोचिदिने सिस्टमै छैन त के कसरी गर्ने उहाँले त डाइरेक्सनै दिनु भने किनभने आई थिङ्क गभर्मेन्ट इज टु बी मोर रेस्पोन्सिबल अन दिस त्यसबाट हामीले फेरि कुरा होला र जहाँ जाँदै लास्ट फ्यु मिनट्स वी हेभ So what will be your strategy tomorrow going into the under 20 rugby sevens championship tomorrow for Nepal? What will your strategy be for both men and women? So for men, our main strategy is to get into the semi-finals first, and after that we give our best. So yeah, like we are meeting India 10 o'clock. That's a crucial game. Right. So they're coming back like I think under 18 Nepal beat India. Okay. So they really want to take back come back for us. So yeah, it's going to be a great game. I think there's a big rivalry between India and Nepal. Right. So the both teams it's going to be a great match. So good luck to you. Thank you so much. And all of us for the tournament and the games. And good luck to you also in the future for the rugby in Nepal also and for your personal growth also. तपाईँ जाँदै अब यो खेललाई अझ उकास्नको लागि राज्यले गर्ने आफ्नो छ अब तपाईँहरूले अब के गर्नुहुन्छ अब आउँदा दिनहरुमा अब बिस्तारै इन्ट्रेस्ट बढ्छ रग्बी एसोसिएसन अफ नेपालले के गर्छ त जाँदै भन्दिनुहोस् अब ग्रासरुट्स द मेजर वान हामीले प्रोजेक्टहरु स्टार्ट गर्दै छौं र हामी ग्रासरुट्सलाई पनि एउटा सिस्टमाइज गरेर
प्लेयर पाथवे, कोच पाथवे, रेफ्री पाथवे, यो जुन पाथवेजहरू छ, किनभने प्लेयर पछि के भन्दाखेरि कोच, रेफ्री यो सबै पाथवेहरू सिस्टमाइज गरिदिन्छ ताकि इट्स अ क्लियर वे। अलिकति मिडिया इङ्गेजमेन्ट, पब्लिक इङ्गेजमेन्ट गराउनुहुन्छ। आई होप वी गेट सपोर्ट फ्रम यु गाइज लाइक विल बी टच होइन, हामी यसमा सपोर्ट गर्छौँ र तपाईँलाई धेरै धेरै शुभकामना, रग्बी एसोसिएसन नेपाललाई पनि धेरै धेरै शुभकामना, खेलाडीहरूलाई विशेष गरी शुभकामना। एन्ड थ्याङ्क यू भेरी मच फर कमिङ टु आवर सो। तपाईँलाई आइदिनु भयो र भोलि फेरि हामी स्टेडियममा भेटौँला प्लिज प्रण गर्दै। प्लिज भोलि चाहिँ सबैजना आइदिनु होला र नेपाल नेसनल टिमसँग सपोर्ट गरिदिनु होला एकदमै। र अब हामीहरू जाँदै जाँदै सानो तपाईँहरूलाई बिफोर गोइङ यो फर्स्ट विजय त बसौँ, तपाईँ आइदिनु भयो, हामीहरू एकदम दङ्ग पर्यो तपाईँलाई। लिटल मोमेन्ट फर टु टेक विथ यु। It says you came and we are very happy to have you. Thank you so much. And we also have one each magazine from our sponsor, Family Magazine. So it's for you. This तपाईँलाई राई। Thank you. र यहाँलाई फेरि पनि आफ्नो समयको लागि थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू फर ह्याभिङ अस। यति भन्दै अहिले हामीहरूलाई यति भन्दै हामीहरू जाउँ, थ्याङ्क यू, यति भन्दै हामीहरू जान्छौँ र फेरि अब एकैछिनपछि म र ब्रजेश सया तपाईँले बिर्सनु पाउनुहुन्न, अहिले कार्यक्रम अहिले म मात्र थिएँ र ब्रजेश फेरि फिर्ता हुन्छ। ब्रजेश र म अरू सकेमेन्ट लिएर आउँछौँ, अतिथिलाई चाहिँ बिदा गर्छु, नमस्कार। Goodwill Finance, financing for success since 1995. गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको। Goodwill Finance, financing for success since 1995.